नमस्कार, यहाँहरुलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय क्रिकेटका पूर्व कप्तान तथा खेलाडी लेख बहादुर छेत्री ज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिकै छ। एसिया कपको लागि छनौट भएर नेपालले इतिहास रचेको छ, यहाँ पनि पूर्व कप्तान सहित रहिसक्नु भएको छ, यो बारेमा के भन्न चाहनुहुन्छ? यो त के भने, जुन विगतको केही खेलहरूमा यो एसिसी प्रिमियम कप र योभन्दा पहिलेका खेलहरूभन्दा पहिले हामी झाँक्ने हो भने दुई महिना पहिलेको नेपाली क्रिकेट कहाँनिर कहाँ बिग्री जस्तो देख्ने अवस्था थियो। तर मोन्टी देसाई प्रशिक्षक भएर आइसकेपछि उहाँले टिममा जुन एकता, एकरूपता र जित्ने भूक त्यो हामीले विश्लेषण गरेर हेर्दाखेरि त्यो चिजलाई उहाँले बढाइदिनु कारणले गर्दा आज पुरुष क्रिकेटले एसिया कपमा खेल्ने एउटा ऐतिहासिक दोस्रो पटक ऐतिहासिक रूपले स्थान हासिल गर्न सफल भएको छ। यो ठूलो उपलब्धि हो नेपाली खेलकुदको लागि मात्र नभएर नेपाली क्रिकेटलाई अझ थप उचाइमा लिएर जानको लागि यसले ठूलो टेवा पुर्याउँछ। पूर्व कप्तान तथा खेलाडीका हिसाबले सम्पूर्ण नेपाली क्रिकेटलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? सन् 1996 फर्स्ट एसिसी जुन मलेसियामा भयो, जसमा उपकप्तान थिएँ, उत्तम कर्मचार्य दाई चाहिँ क्याप्टेन हुनुहुन्थ्यो। त्यो फर्स्ट इन्टरनेसनल हाम्रो चाहिँ एपिरियन्स थियो त्यो फर्स्ट एसिसीमा। र आज चाहिँ 1996 र आज 2023 माने 27 वर्षको हामीले हिस्ट्रीलाई हेर्दाखेरि जुन गतिमा महिला नेपाली क्रिकेट अगाडि बढ्नुपर्ने थियो त्यही गतिमा बढेको देखिँदैन। तैपनि जुन सफलता हासिल गरेको छ, यही सफलता, अहिले हासिल गरेको सफलतालाई उहाँहरूले अझ योजनाबद्ध तरिकाले लिएर जानुभयो भने यो क्रिकेट, नेपाली क्रिकेटले विश्व मानचित्रमा हामी नेपालीको सर उचो राख्नमा चाहिँ ठुलो मद्दत पुगाउँछ जस्तो लाग्छ। तपाईँहरूले क्रिकेट खेल्दाको 1996 को त्यो समय र अहिलेको क्रिकेटमा के भिन्नता अनुभव गर्नुभएको छ? निश्चित फरक त निश्चित रूपले छ, किनभने आज खेलाडीहरूले तलब पाइरहेका छन्, विभिन्न प्रकारका स्पोन्सरहरू आइरहेका छन्, होइन, प्रायोजनहरू भइरहेको छ। त्यति मैले अघि नै निवेदन गरेँ, जति आशातीत सफलता खेलको आधारमा खेलाडीले पाउनुपर्ने थियो त्यो चाहिँ निश्चित पाएका छैनन्। तैपनि हाम्रो हिजोको अवस्था हेर्दाखेरि अहिलेको अवस्थामा केही सुखद चाहिँ छ। तर हिजोको अवस्था के थियो भने हामीले आफ्नै पैसाले खेल्नुपर्ने, भाडा तिर्नुपर्ने, सामान खरिद गर्नुपर्ने र प्रतियोगिता भाग लिनका लागि पनि पैसा उठाएर खेल्नुपर्ने अवस्था पनि थियो। र नेपाल क्रिकेट सङ्घको अफिस पनि दुई चारजना व्यक्तिहरूले आफ्नो पैसाबाट रकम खर्च गरेर चलाएको अवस्था पनि थियो। र त्यो बेला चाहिँ हाम्रो एक टर्फ क्रिकेटहरू थिएन, धेरै मैदानहरू थिएनन्। बल्ल बल्ल 98 बल्ल बल्ल चाहिँ यो टियु ग्राउन्ड बनेको अवस्था थियो र टर्फमा बल फर्स्ट पटक नेपालले टर्फ क्रिकेटमा, जुन क्रिकेट पिचको टर्फ क्रिकेट छ, फर्स्ट पटक नेपालले 1998 जुन दोस्रो एसिसी भयो जसमा म क्याप्टेन थिएँ त्यसबाट सुरु गरेको हो। भनेको अर्थ देख्दाखेरि अहिले आउँदाखेरि हामीसँग अहिले मूल पानीले पनि एक दिवसीय मान्यता प्राप्त गरेको छ र ठाउँ ठाउँमा क्रिकेट मैदानहरू र संरचनाहरू बन्ने तयारीमै रहेका छन्। त्यो संरचनागत रूपले जति गति लिनुपर्ने हो नभए पनि संरचनाहरू बनिरहेका छन्। हिजोको अवस्थामादेखि आजको अवस्थामा खेलाडीहरूमा केही मनोवैज्ञानिक र केही आर्थिक रूपले पनि सबलता चाहिँ आएकै छ उहाँहरूलाई, तर त्यति पर्याप्त चाहिँ छैन। आजभन्दा लगभग 25-26 वर्ष अगाडि तपाईँहरूले क्रिकेट खेल्दा जसरी तपाईँहरू अहिले हाम्रो क्रिकेटले जति सफलता अन्य खेलहरूमा हामीले बाहिर प्रत्यक्ष रूपमा देख्न पाइरहेका छैनौँ, त्यतिखेर तपाईँहरूले मूल्याङ्कन गर्दा या भनौँ सपना देख्दाखेरि कहिले चाहिँ हाम्रो एसिया कपमा छनौट भएर एउटा त्यो लेभलको क्रिकेट खेल्छौँ होला भने तपाईँहरूको मनमा के आउँथ्यो? र यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गरेर आज नेपालको भलिबल, फुटबल र अन्य सम्पूर्ण खेलहरूलाई तपाईँले मनोवैज्ञानिक रूपमा के भन्न चाहनुहुन्छ? मैले कसरी लिन्छु भने, मैले 1996 को एउटा प्रसङ्गलाई चाहिँ मैले जोड्छु। 1996 जब हामी मलेसिया खेल्न गयौँ तो त्यहाँ चाहिँ धेरै श्रीकान्त, सिकन्दर बग, सुनिल गावस्कर, दे आर द लिजेन्ड्स अफ क्रिकेट, होइन, उहाँहरूले ओ माई गड प्लेयर्स क्रिकेट प्ले क्रिकेट हिमालयन एट इन हिमालयन किङडम इन नेपाल दे आर प्लेइङ क्रिकेट। त्यो अवस्था हेर्दाखेरि र हामीले अहिले आएर अवस्था हेर्दाखेरि कस्तो देखिन्छ भने गर्व लाग्छ कि हिजोको दिनमा चाहिँ मान्छे के भन्छ, नेपाली त्यो मैले हिमालय माउन्ट एभरेस्ट भनेर चिनिने मात्र चिनिन्थ्यो, गौतम बुद्ध देश भनेर चिन्यो, अब क्रिकेट भनेर पनि नेपाल जुन चिनिन थालेको छ त्यसमा हामीलाई एज ए प्लेयर, एक्स प्लेयर, एज ए फर्मर क्याप्टेन खुसी लाग्छ, हामीलाई चाहिँ गर्व पनि लाग्छ।
तपाईले अहिले भन्नुभएका कुराहरूलाई मध्यनजर गरेर नै जस्तै अन्य खेलहरूको खेलाडी र पदाधिकारीहरूले अहिले खुलेर हैन हामी वर्ल्ड कप कहिले खेल्छौं होला यी विभिन्न कुराहरू भन्नाले उहाँहरूलाई पनि डर लाग्छ थाहा छैन कहिले होला के होला यो बारेमा नबोलौं भन्नुहुन्छ हैन तपाईं एउटा पूर्व कप्तान समेत रहिसक्नु भएको छ यी विभिन्न कुरालाई मध्यनजर गरेर क्रिकेटलाई मात्र हैन सम्पूर्ण खेलहरूलाई नै तपाईंले के सुझाव दिन चाहनुहुन्छ यो कस्तो देखिन्छ भने जस्तो म राष्ट्रिय खेलकुद परिषदमा अहिले बोर्ड सदस्य पनि छु हैन मेरो अध्ययनले के देखाउँछ भने सबभन्दा पहिले हाम्रो नेपाली खेलकुद जहिले पनि कलहमा र विवादमा तपाईले जहाँ पनि हेर्नुहुन्छ फुटबल सँग हेर्नुस् विवादमा नेपाल क्रिकेट सँग हेर्नुस् विवादमा तर कराटे सँग ताइक्वांडू सँग भलिबल सँग हैन सब विवादैमा हुने यो विवाद नभए भने यो विवाद हुन दिने हामीले वातावरण सृजना गर्नु भएन कसले गर्नु भने भने त्यहाँ लागेका व्यक्तिहरूले त्यहाँ लागेका पदाधिकारीहरूले जब त्यहाँ लागेका पदाधिकारी र व्यक्तिहरूले आफ्नो स्वार्थमा जब सङ्घ संस्थालाई परिचालन सञ्चालन या भनौँ न भोटको राजनीतिमा जित्ने तरिकाले जब गर्न थाल्छन् तब नै विवाद चाहिँ नेपाली खेलकुदमा देखिन्छ र यो नदेखियोस् यो विवाद अगर देखिन्न भने अहिले भलिबल हेर्नुहुन्छ भने प्रोफेसनल रूपले अब वुमन एसियन रिजन हुन रहेछ त्यो भलिबलको फुटबलको प्रतियोगिताहरू भइरहेका छन् तर प्रायोजक रूप आएको छैन त्यस कारणले गर्दा उहाँहरूमा चाहिँ व्यवस्थापकीय प्रोफेसनलिजम चाहिन्छ उहाँहरूमा हुनुपर्छ पेसागत धर्म चाहिँ व्यवस्थापनको पेसागत धर्म किनभने म खेलप्रति हो खेलाडीप्रति हो र खेलकुदको विकासको त्यो खेलको त्यो सम्बन्धित खेलको विकासको लागि हो न कि व्यक्ति विकासको लागि खेलकुदको विकास हुने बित्तिकै त्यसको त्यो खेलको विकास हुने बित्तिकै त्यसको लागि सम्पूर्ण व्यक्ति व्यक्तित्वको के हुन्छ नाम जोडिरहन्छ उहाँ पनि सफल देखिन्छ होइन त्यस कारणले के भने यो व्यक्तिवादी क्लासले गर्दा पनि काहीँ न काहीँनिर नेपाली खेलकुदले जुन गति पाउनु पर्ने हो त्यो गति चाहिँ र जुन विकास हुनुपर्ने हो त्यो विकास भएको छैन चाहे त्यो हाम्रो राष्ट्रिय खेलकुद परिषद देखिन्छ या ओलम्पिक कमिटी देखिन्छ या अन्य राष्ट्रिय खेलकुद सङ्गठन देखिन्छ यो विवाद नभइदियो भने निश्चित रूपले हाम्रो नेपाली खेलाडीहरू विभिन्न विधामा प्रतिभाशाली छन् अरू उहाँहरूले आफ्नो प्रमाणित पनि गरेका छन् अरू यो विवाद नभएपछि नेपाली खेलकुदले धेरै खेलकुद विधामा यो तपाईँको मार्सल आर्ट्सका ताइक्वान्डो कराटे होइन यस्ता विधाहरूमा इभन तपाईँको अहिले बक्सिङमा वेट लिफ्टिङमा एथलिट्समा धेरै कुराहरूमा पनि नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छाप छोड्न सक्छन् हामीले अहिले जसरी खुसी भएर एउटा प्राउड फिल गरेर पुरुष क्रिकेटको बारेमा कुरा छलफल गरिरहेका छौँ यो कुरा गरिराख्दा हामीले यो भुल्न हुँदैन कि नेपालमा महिला क्रिकेटको अवस्था चाहिँ कस्तो छ त भनेर यी सम्पूर्ण कुराहरूलाई हेरेर तपाईँले नेपालमा महिला क्रिकेटको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ यो अहिले आएर एक दुई वर्ष आएर केही सुधार चाहिँ भएको छ तर बिचमा एकदम शिथिल भनौँ न यो जुन सन् 2007 पहिलोपटक नेपालले पहिलो एसिसी वुमेन्स च्याम्पियनसिपमा भाग लियो त्यसको म टोली व्यवस्थापक पनि थिएँ त्यहाँ महिला टोली जाँदाखेरि पहिलो एपिरियन्समै हामी सेकेन्ड भयौँ बङ्गलादेशसँग हारेर हामी उपविजेता भयौँ तर अहिलेसम्म एसिसीमा हामीले त्यो विजय हासिल गर्न सकेका छैनौँ त्यसमा हामी लगातार अन्डर 19 एसिसीको अन्डर 19 हामी च्याम्पियन हौँ महिला क्रिकेट तर 2009 सालपछि 9-10 सालपछि जुन प्रकारले महिला क्रिकेटलाई फोकस गर्नुपर्ने थियो त्यो नेपाल क्रिकेटसँग बसेका पदाधिकारीहरूले त्यो प्रकारको ध्यान दिन सक्नु भएन पुरुष समान नै महिला क्रिकेटलाई समानान्तर तरिकाले विकासमा लिएर जानु पर्थ्यो तर त्यो गर्न सक्नु भएन तर पछिल्लो समयमा आएर महिला क्रिकेटमा केही लगानी बढेको छ उनीहरूलाई पनि केही भनौँ न आय स्रोतको लागि तलब मानमा उहाँहरूको वर्गीकरण पनि भएको छ केही सुखद कुरा छ र केही हाम्रा महिला खेलाडीहरूले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा रुबिना छेत्री अहिलेको महिला क्याप्टेन पूर्व उपकप्तान सीताराणा मगरले केही अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग पनि लिने मौका पाएका छन् तर यतिले प्राप्त हुन उनीहरूलाई राम्रो प्रशिक्षण राम्रो तालिम उनीहरूमा पनि के हुन्छ हामीले नै खेलेर जीविका अर्जन चलाउन सक्छौँ यसमा पनि जीवन छ भन्ने भावना उहाँहरूमा जागरण हुनुपर्छ तपाईँको मूल्याङ्कनको आधारमा नेपालको महिला क्रिकेटको कमजोर पक्षहरू के देख्नुहुन्छ र पुरुष क्रिकेटको तुलनामा महिला क्रिकेट पछाडि पर्नुका कारणहरू के जस्तो लाग्छ यहाँलाई दृष्टिकोण बस्ने पदाधिकारीहरूको दृष्टिकोणहरू उनको सोचहरू र यो 2004 सालमा जब हामीले महिला क्रिकेट बाँकेको कोहलपुर र नेपाल गरेर सुरु गरेँ त्यो एकदमै ऐतिहासिक कुराहरू थियो कसैले कल्पनै गरेको थिएन कि महिला क्रिकेट चाहिँ पनि बाँके जस्तो जिल्लामा सफल हुन सक्छ र त्यो सफलताको साथसाथ जुन तरिकाले हामी यहाँ आइपुग्यौँ र जुन प्रकारले उनीहरूले पनि सहयोग गर्नुपर्ने नेपाल क्रिकेट सङ्घले र अङ्ग सङ्घ संस्थाले त्यो गर्न सकेका छैनन् उनीहरूलाई राम्रो तालिम छैन राम्रो प्रशिक्षण छैन राम्रो एक्सपोजर छैन
खेलकूद र ताली प्रशिक्षण गर्नका लागि उनीहरूलाई समय दिइदैन, राम्रो प्रशिक्षकको व्यवस्था अझ परिष्कृत प्रशिक्षकको व्यवस्था गरेको छैन, त्यसकारणले गर्दाखेरि यो अलि कमजोर अवस्थामा छ। तर हाम्रा खेलाडी, फेरि मैले यसलाई जोड दिएर भने, हाम्रा महिला क्रिकेट खेलाडीहरू हाम्रो कन्टेम्पोररी कन्ट्रीजहरूको तुलनामा कतिपय कम छैनन्, अत्यधिक प्रतिभाशाली छन्। तर उनीहरूलाई आवश्यकता के छ भने एक्सपोजरको र उहाँहरूमा यो भावना हुनु पर्यो कि यो महिला क्रिकेट र क्रिकेट खेलिरहँदा हाम्रो जीविका आर्जन, हामीले जीवन धान्न सक्छौँ भन्ने भावना उहाँहरूमा जागृत गर्नुपर्ने देखिन्छ। नेपाली महिला क्रिकेटलाई पनि विश्वस्तरीय बनाउनका लागि विशेष रूपमा के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? सबभन्दा पहिले त उनीहरूलाई राम्रो तालिम प्रशिक्षण व्यवस्था गर्नु पर्यो, र धेरैभन्दा धेरै हाम्रो डोमेस्टिक क्रिकेटमा महिला क्रिकेटको सुरुवात गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो। र महिला क्रिकेटको सञ्चालन भइसकेपछि एउटा राम्रो टिम बनाएर उनीहरूलाई विभिन्न ठाउँहरूमा, विभिन्न हावापानीका खेलहरूमा भएको ठाउँहरूमा हामीले एक्सपोजर भिजिट गराउनु पर्यो, र उनीहरू भएका कमी कमजोरीहरूलाई गर्नका लागि हाम्रो जस्तो हाम्रो भारतमा, भनौँ श्रीलङ्कामा, इभन इन बङ्गलादेशमा हामीले आफ्नो खेलाडीहरूलाई जुन राम्रो ब्याटर्सलाई होला, बलरलाई होला, होइन अन्य तकनिक र उनको टेक्निकलाई सुधार गर्नका लागि यस सर्ट टर्म ट्रेनिङको लागि हामीले पठाउन सक्नुपर्छ। र उनीहरूलाई सबैभन्दा पहिले के भने खेलेर पनि हामीले आफ्नो जीवनलाई चलाउन सक्छौँ भन्ने मनोवैज्ञानिकले पनि उहाँहरूलाई सक्षम र सबल बनाउनुपर्छ। यति गर्न सक्यौँ भने महिला क्रिकेटको भविष्य एकदम नेपालमा हिजो पनि राम्रो थियो, बिचमा किसिमले शिथिल भए पनि अझ पनि राम्रो छ। तपाईँले कुराकानीका क्रममा पनि बताउनुभयो, पहिला तपाईँहरू आजभन्दा 25-26 वर्ष अगाडि तपाईँहरू क्रिकेट खेल्दाको त्यो समयमा तपाईँहरूलाई सर्भाइभ गर्न केही गाह्रो थियो, तर आज खेलमा आफ्नो भविष्य देख्नेहरूको सङ्ख्या पनि बाक्लिँदो छ, र क्रिकेटमा मात्र होइन कि अन्य खेलहरूमा पनि एकदमै राम्रो क्रेज भइरहेको छ। यी विभिन्न कुराहरूलाई मध्यनजर गरेर तपाईँले सम्पूर्ण खेलमा नयाँ आउन चाहनुहुनेहरूका लागि के सुझाव दिन चाहनुहुन्छ? हाम्रो खेलमा ल्याउनको लागि के हुन्छ भने हाम्रो नीतिगत तहमा सोचको परिवर्तनको आवश्यकता देखिन्छ, होइन? जस्तो अभियानहरूले अलिक ग्लेमर छ, होइन, सफल भइरहेछ, यो अल्पकालीन हो। त दीर्घकालीन रूपले के हुन्छ भने राज्यले आफ्नो नीति नै, दृष्टिकोण नै प्रष्ट बनाउनुपर्छ। यो कस्तो हो भने खेलाडीहरूको जस्तो हामीले अहिले विभिन्न समावेशिताका नाममा अल्पसंख्यक, महिला, दलित, जनजाति भनेर हामीले जुन हामीले सर्भिसमा जुन हामीले चाहिँ एउटा सोसल इन्क्लुजनको नाममा जुन हामीले कोटा रिजर्भेसन राखेका छौँ, अब नेपालमा स्पोर्ट्स कोटा पनि सञ्चालन गर्नुपर्छ। म त्यसतिर पनि मेरो अब लबिङ र मैले त्यसमा एडभोकेसी पनि गरिरहेको छु कि प्लेयरलाई जीवन चलाउनको लागि, आफ्नो पाँचजना छजनाको परिवार चलाउनको लागि उसमा मनोवैज्ञानिक रूपले खेल्दाखेरि के हुनु पर्यो, एकदमै ऊ सन्तुष्ट हुनु पर्यो कि मेरो अहिले हेर्नुहोस्, म आज नेपालको क्याप्टेन हो, तर मैले केही खेलकुद गरेर पाएको होइन, म एउटा मास्टर डिग्री गरेको मान्छे हो, मैले पढाएर आफ्नो जीवन चलाउँदैछु। पवन अग्रवाल, उहाँ एमबिए हो, उहाँले आज कुनै ब्याङ्कको म्यानेजर भएर चलाइरहनु भएको छ, तर आफ्नो अध्ययन अध्यापनको कारणले गर्दा। तर हुनुपर्छ के भने खेलकुदमा लागेका, खेलकुदमा लाग्न चाहनेहरूको लागि चाहिँ स्पोर्ट्स कोटाको निर्धारण हुनुपर्छ। त्यसले के गर्छ भने कि एउटा जागिर खेल्दासम्म त्यसले धान्छ, खेलिसकेपछि त्यो जागिर ल्याउनु धान्छ। किन अहिलेको अवस्थामा के हुन्छ भने ऊर्जाशील समय खेलाडीले चाहिँ खेल्न दियो, ऊर्जाशील समय समाप्त भएपछि त्यो खेलाडी कहाँ छ त, कसैले त्यसको हेरचाह गरेन। त्यस कारणले गर्दा पनि स्पोर्ट्स कोटा ल्याउनुपर्छ। स्पोर्ट्स कोटा ल्याउँदा के हुन्छ भने खेलकुदमा प्रोफेसनलिजम, इन्डस्ट्रीको रूपमा, उद्यमको रूपमा पनि, एउटा उद्योगको रूपमा पनि के हुन्छ, खेलकुदको सुरुवात हुन्छ, जसको प्रभाव के हुन्छ भने तलसम्म पढ्ने अभियोगलाई पर्छ। आज हामीले बालबालक के हुन्छ भने डक्टर बन, इन्जिनियर बन, अन्य विभिन्न क्षेत्रमा जा भन्छौँ, तर यो कुराहरू भयो भने मनोवैज्ञानिकले तलस्तरमा के प्रभाव पार्छ भने अभियोगले पनि हो, मेरो बालबालिकाले पनि खेलेर आफ्नो जीवन चलाउन सक्छन्, है अब स्पोर्ट्स पर्सन भन् भन्ने हुन्छ। तर कहीँ पनि हेर्नुहुन्न कि स्पोर्ट्स पर्सन भन् भन्ने बहुत लिमिटेड सीमित, र कस्तो अभियोगले, जहाँ केही हुने कहाँनिर केही भएको अभियोगले। त्यसले गर्दा अबको समय नेपाल सरकारले आफ्नो नीतिगत उसमा परिवर्तन गरेर स्पोर्ट्स कोटा पनि आफ्नो सरकारी निकायमा, सरकारी संस्थानहरूमा, साथसाथै निजी क्षेत्रहरूलाई पनि एउटा नीतिगत निर्णय गरेर हामीले स्पोर्ट्स कोटा लागू गर्नै पर्छ। यहाँको कुरालाई नै एकपटक हेर्ने हो भनेदेखि, जस्तै यहाँ पनि पूर्व खेलाडी र कप्तान भइसक्नु भएको छ, कस्तो छ भनेदेखि, जस्तै अहिले हाम्रो कुनै पनि एउटा टुर्नामेन्टहरू हुँदाखेरि, जुनसुकै खेलको पनि होस्, एउटा रङ्गशालामा होस् या त्योभन्दा बाहिर होस्, अब विभिन्न खेलाडी र पूर्व खेलाडीहरू जाँदाखेरि त्यहाँनिर हाम्रो इन्ट्रीकोसम्म राम्रो व्यवस्था छैन,
म यो हुँ भनेर सायद अब युट्युब निकालेर देखाउने हो कि गुगल गरेर देखाउने हो, किनभने एउटा पूर्व कप्तान खेलाडी भइसक्नु भएको एउटा राष्ट्रको लागि यति ठुलो योगदान गरिसक्नु भएको मान्छेलाई एउटा सानो तिनो प्रतियोगिता हेर्नको लागि पनि अनुमति दिइँदैन भने एउटा सानो तिनो हेर्दा सानो तिनो लाग्छ तर उहाँहरूलाई पक्कै पनि केही न केही त नराम्रो त लाग्छ नि त, ठोस लाग्छ। तपाईँले भन्नुभएका यी विभिन्न कुराहरूलाई हेरेर र खेलाडी र पूर्व खेलाडीको सम्मान, खेलाडीको अस्तित्व र आत्मसम्मानको रक्षाका लागि विभिन्न सम्बन्धित व्यक्ति र निकायहरूलाई के सुझाव दिन चाहनुहुन्छ? यो एकदम बडा राम्रो प्रश्न तपाईँले गर्नुभयो। यो हाम्रो नेपालमा यो ठुलो समस्याको रूपमा रहेको छ। मैले भनिसके अघि पनि निवेदन गरेँ, ऊर्जाशील समयमा राष्ट्रको लागि खेल्यो राष्ट्रको गहना राष्ट्रको गौरव भन्ने, ऊर्जाशील समय गएपछि उसको कुनै लेखाजोखा कहाँ छ के गर्दैछ मतलबै नराख्ने एउटा कुरा देखिन्छ। यो किन देखिन्छ भने मैले भनिन्छ कि हामीमा भएको जुन सोच छ र हामीमा भएको जुन पेसागत धर्म छ मैले गर्नुपर्छ खेलप्रति त्यो नहुँदाखेरि देखिन्छ। तर यसलाई हटाउनको लागि मैले भनिसकेँ के गर्न सकिन्छ भने जबसम्म हामीले खेलाडीहरूलाई राष्ट्रको गौरव राष्ट्रको गहना जहीँ भन्छौँ र अहिले पनि देख्नु सरकारले हेरौँ, मैले अघि पनि सरकारको माध्यमबाट सरकारलाई निवेदन गर्न चाहन्छु कि हामीले जुन 6 लाख रुपियाँ एसिस प्रिमियम कप विजेता टोलीले 6 लाख रुपियाँ जुन घोषणा गर्यो त्यो त अल्पकालीन घोषणा हो, त्यो पुरस्कार राशि कहाँ जान्छ थाहा पाइँदैन त्यो पैसा। तर हुनपर्छ के भने त्यो 6 लाख रुपियाँ उसले त त्यो तत्कालीन अवस्थामा प्रदर्शन गरेको खेलको सम्मानस्वरूप पुरस्कार दिएको हो, तर दीर्घकालीन रूपले कसरी जिनी उसले त्यो कहाँ छ प्लानिङ? 1000 रुपियाँ 2000 रुपियाँ महिनाको भत्ता दिएर सरकारले त्यसको बोझ हुन्छ त्यो त्यसलाई हेर्ने भने अब सरकारले मैले भने यो तत्कालीन पुरस्कार राशिबाट हामीले त दिइरहेछौँ भन्ने कुरा त तत्कालीन रूपले हो, तर दीर्घकालीन रूपले स्पोर्ट्स कोटा चाहिँ नेपालमा सुरु गर्नुपर्छ जागिरमा, मैले बारम्बार यसमा फोकस गरेँ। यसले गर्दा के हुन्छ भने राष्ट्रलाई ठुलो मार पर्दैन कि राष्ट्रलाई एउटा नयाँ क्षेत्र चिनाउनको लागि पनि अब बालबालिकाहरूलाई तलदेखि उनको माननीय शारीरिक सामाजिक विकासका लागि संवेगात्मक विकासका लागि पनि बल्ल तल्लो स्तरदेखि नै के हुन्छ जस्तो भारतमा छ खेलकुदको विकास अब तल्लो स्तरदेखि सुरु हुन्छ। यहाँले कुराकानीका क्रममा भन्नुभयो खेलमा चाहिँ विभिन्न राजनीतिहरू भइरहेका हुन्छन्, त्यहाँका पदाधिकारीहरू बिचको त्यो कन्ट्रोभर्सी आउने विवादहरू यी कुराहरूले खेलाडीमा समेत असर परिरहेको छ भन्ने कुराहरू आउँछन्। खेल त एउटा विशुद्ध खेल हो नि, खेलमा सायद भनिन्छ खेलमा केही पनि राजनीति हुँदैन, खेलमा राजनीति त्यहाँ हुन्छ मैदानमा गएर लड्न मात्र हुन्छ यति भनिन्छ। तपाईँहरू जस्तो एउटा विज्ञले राजनीति हुन्छ भन्ने कुरालाई कसरी हेर्नुहुन्छ? यो त के हुन्छ भने यो एउटा कुरा दुर्वसत्य के हो भने कुनै पनि देशको समग्र विकासको लागि त्यसलाई चाहिँ राजनीति किनभने सर्वश्रेष्ठ नीति नै भनेको राजनीति हो हाम्रो बुझाइमा, त्यो राजनीति त देशको संरणाङ्गिक विकासको लागि राम्रो राजनीति भयो भने त्यसले के गर्छ विकास हुन्छ, त हाम्रो समग्र देशको राजनीति नै यस्तो उथल पुथल छ त्यसको प्रभाव पनि त्यसले तल तल परिरहेको देखिन्छ। अब त्यस कुनै न कुनै एउटा क्याडर भए पनि उहाँहरू त क्याडरको जस्तै नै हामी काम गर्नुपर्छ भन्ने भावनाले गर्दा मात्र यो उहाँहरूले आफ्नो मेरो पेसागत धर्म के छ भन्ने भावनाले म कुन कर्ममा छु मेरो पेसा के हो म कुन पदमा छु र मैले कुन खेलको छु त्यो भावनाले काम गर्ने हो भने त्यो राम्रो हुँदै जान्छ। तर जब हामीले एउटा क्याडरको रूपमा या एउटा कार्यकर्ताको रूपमा काम गर्न जब जान्छौँ त्यहाँनिर चाहिँ कुरा बिग्रिन्छ र स्वार्थ बाँचिँदाखेरि यस्ता प्रकारका चाहिँ कलहहरू सतहमा आउँछन् र विग्रह विरोधले गर्दा त्यसलाई अन्तिममा के हुन्छ भने यसले खेलकुदको विकासमा नै धक्का पुर्याउँछ। समग्रमा हेर्ने हो भनेदेखि विभिन्न समाचारहरू भने आइरहेको सुनिन्छ हामीले बजेट भाषणहरू हुँदाखेरि, होइन खेललाई चाहिँ प्राथमिकतामा राखिएन, खेल मन्त्रालयलाई चाहिँ एकदमै थोरै बजेट दियो भन्ने कुराहरू सायद बाहिर आउँदैनन्, तर यस्ता कुराहरू चाहिँ धेरै भइरहेको छन्। यो तपाईँहरू जस्तो मान्छेहरूलाई पनि राम्रोसँगले थाहा हुन्छ खेल एउटा विशुद्ध खेल मात्र होइन कि खेलले एउटा राज्यको आर्थिक अवस्था र देशको नाम र पर्यटन व्यवसायलाई कति सुदृढ बनाउन सक्छ भन्ने कुराहरू सायद हामीले अन्य देशका अग्रज खेलाडीहरूलाई हेऱ्यौँ भने त्यस्ता उदाहरण जताततै भेटिनेछन्। खेललाई प्राथमिकतामा राख्नका लागि राज्यलाई के सुझाव दिन चाहनुहुन्छ? एकदम यो पनि एकदम राम्रो प्रश्न उठाउनु भयो। हाम्रो अहिले हेर्नु न 4-5 महिनापछि बल्ल हामीले नवनियुक्त युवा तथा खेलकुद मन्त्रीका रूपमा सङ्घीय युवा तथा खेलकुद मन्त्री रूपमा माननीय डिगबहादुर लिम्बुजीले हामीले प्राप्त गरेका छौँ। त्यसैले देखिन्छ कि युवा तथा खेलकुद मन्त्रालय कसैको चासोको विषय रहेनछ। राज्यको हेर्ने भने बजेट टोटल कुल बजेटको 1% पनि खेलकुदलाई छुट्याएको छन्, यो एकदम दुःखदायक। जबकि यही खेलकुदले नि यही मन्त्रालयले नि सबै चिजलाई चाहिँ के गर्छ प्रभावित गर्छ प्रत्यक्ष वा अप्रत्यक्ष रूपले, र साथसाथै हाम्रो जुन नारा छ नि स्वास्थ्यका लागि खेलकुद राष्ट्रका लागि खेलकुद यो परिवर्तन हुनुपर्छ, किन हाम्रो नारामै काहीँ न काहीँ खोट देखिन्छ चाहिँ।
नारा के हुनुपर्छ भने राष्ट्र निर्माण का लागि स्वस्थ जनचित उत्पादन का लागि खेलकुद भन्ने किन तब के हुन्छ राष्ट्र निर्माणको कुरा जोडिदाखेरि त्यसले धेरै कुरालाई चाहिँ व्यापकता पाउन सक्छ र अहिले पनि कम्तीमा पनि 3% देखि 4% खेलकुदमा पुर्याउनै पर्छ किनभने अहिले क्रिकेटले यति गति लिइरहेको छ भलिबलले गति लिइरहेको छ फुटबलमा हामी अगाडि खेलाडीहरूको पलायन रोक्नु पर्ने छ र अन्य खेलकुद मार्शल आर्ट्सहरूको सफलता कुराहरू छन् यी कुराहरूलाई हामीले सम्बोधन गर्नका लागि त्यहाँ पूर्वाधार तालिम प्रशिक्षण अन्य विभिन्न प्रकारका प्रतियोगिता सञ्चालन र धेरैभन्दा धेरै प्रतियोगिता सञ्चालन गर्नका लागि पनि हामीले बजेट यस वर्षको बजेट निश्चित रूपले बढाउनु पर्छ मैले यहीँको माध्यमबाट नेपाल सरकारलाई अनुरोध गर्दछु र अहिलेको माननीय अर्थमन्त्रीजीले पनि अनुरोध गर्न चाहन्छु कि अब खेलकुदलाई हेपा दृष्टिकोणले नहेरियोस् किन खेलकुद नै यस्तो क्षेत्र हो जसले चाहिँ राष्ट्रलाई अन्तर्राष्ट्रिय भनेको ग्लोबल मानचित्रमा चाहिँ चिनाउँछ कि जब हामीले खेलाडीलाई राष्ट्रको गहना राष्ट्रको गौरव भन्छौँ र हामीले गर्छौँ के त हाम्रो क्रिकेट ठिक यसको विपरीत रहेको देखिन्छ त्यसकारणले गर्दा नेपाल सरकार सहित माननीय अर्थमन्त्रीलाई हार्दिकपूर्वक हामीले अनुरोध गर्न चाहन्छौँ कि उहाँले यो खेल र खेलाडीको भावनाले बुझ्नु पर्यो र देशको अवस्थाले कुन चिजमा लगानी गर्दाखेरि यसले वास्तवमा चाहिँ उत्पादकत्व र राम्रो प्रतिफल दिन सक्छ त्यो खेलकुद सबैभन्दा प्रमुख क्षेत्र हुन सक्छ त्यसले गर्दा यसमा बजेट बढाउनु पर्छ कम्तीमै 3-4% बजेटको 3-4% योजनाबद्ध तरिकाले छुट्टाउन म अनुरोध गर्न चाहन्छु। अन्त्यमा मैले तपाईँलाई केही सोध्न छुटाएका प्रश्नहरू तपाईँको मनमा लागेका केही कुराहरू सम्पूर्ण नेपाली खेल र नेपाली क्रिकेटलाई के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिले के हो भने हाम्रो चाहिँ अहिले हाम्रो खेलकुद राष्ट्रिय खेलकुद विकास ऐन त आयो होइन तर जसरी स्वास्थ्यमा आयोगहरू छन् शिक्षामा आयोगहरू बने तर अब खेलकुदमा के हुन्छ भने एउटा नीति आयोग खेलकुद नीति राष्ट्रिय खेलकुद नीति आयोग बन्न जरुरी छ जसले हामीलाई चाहिँ एउटा 20 वर्षसम्म या भनौँ न हामीले कसरी खेलकुद अगाडि बढ्छ पूर्वाधारको क्षेत्रदेखि लिएर खेलकुदको क्षेत्रदेखि लिएर वृत्ति विकासको क्षेत्रदेखि लिएर तालिमको क्षेत्रदेखि प्रशिक्षण क्षेत्रदेखि लिएर पदाधिकारीहरू कस्तो प्रकारले प्रोफेसनल हुन सक्छन् हामीले अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय स्तरमा स्थानीय स्तरमा क्लब स्तरमा जिल्ला स्तरमा प्रदेश स्तरमा कसरी हामीले सञ्चालन गर्ने प्रतियोगितादेखि लिएर पूर्वाधारहरू कसको स्वामित्व के हुने त्यसको समग्रताको लागि पनि खेलकुद नीति आयोग बन्न जरुरी देख्छु। त्यो यसमा चाहिँ मेरो पहल अहिले मैले पहल दुईवटा कुरामा एउटा नीतिगत पहलमा मैले पनि आफ्नो राष्ट्रिय खेलकुद परिषदको केन्द्र सदस्य भइसकेपछि ठाउँ ठाउँमा मैले भन्ने गरेको छु उहाँहरूसँग अनुरोध गर्ने गरेको छु एउटा खेलकुद नीति आयोगको सम्बन्ध बोल्ने गरेको छु अर्को चाहिँ स्पोर्ट्स कोटाका लागि किन खेलाडी म भइसकेपछि खेलाडीको एडभोकेसी गर्न मेरो आफ्नो नैतिक दायित्व पनि हो किन उनीहरूको जीवनलाई चाहिँ सुरक्षित राख्नका लागि मैले फेरि भने ऊर्जाशील समय खेललाई ऊर्जाशील पछि काहीँ पनि नै यो कहिलेसम्म यो हटाउनका लागि पनि स्पोर्ट्स कोटा र राष्ट्रिय खेलकुद नीति आयोग बन्नुपर्छ। यो हुन सक्यो भने केही न केही म यसलाई एकदम दावाका साथ भन्न सक्छु 10 वर्षमा हामीले खेलकुदको अर्को डाइनामिक्स नै खेलकुदको परिवर्तन हुन सक्छ। हस् तपाईँको यो अमूल्य समय र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुरहरूले पनि एनटिभी प्लस परिवारलाई पनि यहाँहरूले पनि मेरा विचारहरू म एउटा मफसल बस्ने व्यक्तिलाई अब यहाँ एनटिभी प्लसबाट मेरा विचारहरू खेलकुदको माध्यमबाट दिने मौका दिनुभयो त्यसप्रति पनि म एनटिभी प्लस परिवार सबैलाई धन्यवाद दिन चाहन्छु। हस् त आजको लागि भने उहाँसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामी अर्को नयाँ एपिसोडमा नयाँ व्यक्तित्व सहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिम सहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।